नमस्कार, सगरमाथा समाचारमा स्वागत छ। म ज्योति पौडेल। नमस्कार, म राधिका तामाङ। सबैभन्दा पहिले प्रमुख समाचार। स्टन्टबाजी छाडेर जनताको समस्या समाधान गर्न सरकारलाई एमाले अध्यक्ष ओलीको सुझाव। सरकारले कुनै चासो नलिँदा कांग्रेस नेतामाथि खुकुरी प्रहार भएको बनाए। प्रधानमन्त्री दाहालद्वारा श्रम आप्रवासनका विषयमा नेपाली कूटनीतिक नियोगका प्रमुखसँग छलफल। वैदेशिक रोजगारीका क्रममा नेपालीले भोग्नु परेको विभिन्न समस्याको बारेमा जानकारी। सद्भाव र सहिष्णुताको मौलिक विशेषतामा आक्रमण गर्ने प्रयास भइरहेको भन्दै सचेत रहन गृहमन्त्री श्रेष्ठको आग्रह। मौलिक परम्परा बिगार्न खोज्ने षड्यन्त्रलाई सफल हुन नदिने स्पष्ट। राप्रपाले भदौ 27 गते काठमाडौँमा बृहत विरोध सभा गर्ने। भ्रष्टाचारमा संलग्न उच्च राजनैतिक नेतृत्वलाई छानबिनको दायरामा ल्याउन माग। र फ्रेन्चाइज फुटबल प्रतियोगिता नेपाल सुपर लिगका सबै खेल काठमाडौँमा हुने। विराटनगर सिटी एफसी प्रतियोगितामा सहभागी नहुने। सगरमाथा समाचार अब विस्तारमा। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले जनताको समस्या समाधान गरेर सुशासनको बाटोतर्फ लाग्ने काम गर्न सरकारलाई सुझाव दिनुभएको छ। सोमबार ललितपुरमा तेजाब आक्रमण विरुद्धको जागरण दिवसका अवसरमा पार्टीले आयोजना गरेको कार्यक्रममा ओलीले अहिले सरकारले स्टन्टबाजी मात्रै गरेको भन्दै स्टन्टबाजी छाडेर जनताको समस्या समाधान गरेर सुशासनको बाटोतर्फ लाग्ने काम गर्न सरकारलाई सुझाव दिनुभएको हो। ओलीले सरकार नै तस्करीमा संलग्न भई कमिसनखोरीमा डुबे जनताको समस्या नदेख्ने जिकिर गर्नुभयो। उहाँले पहिले नै नाम लिएर आक्रमण गर्छु भन्दै हिँड्दा पनि सरकारले कुनै चासो नलिँदा कांग्रेस नेतामाथि खुकुरी प्रहार भएको बताउनुभयो। उहाँले समाजमा हिंसा त्रास फैलाउने कुरामा सहयोगी नभएकै कारण ताप्लेजुङमा प्रहरी अधिकृतलाई हत्या गर्ने धम्की दिनु आतंककारी क्रियाकलाप भएको बताउनुभयो। ओलीले तेजाब आक्रमणको कानून लागू गर्न नदिने प्रयास गरे पनि आफ्नो नेतृत्वको सरकारले यस विरुद्ध कडा कानून बनाएको दावी गर्नुभयो। उहाँले तेजाब आक्रमण विरुद्धको कानूनलाई कडा रूपमा कार्यान्वयन नगरेसम्म यस्ता घटनामा कमी आउन नसक्ने जिकिर गर्नुभयो। उनीहरूको साम्प्रदायिक विद्वेषको घृणाको र समाजमा हिंसा फैलाउने, त्रास फैलाउने, समाज बिथोल्ने कुरामा सहयोगी भएनन्। त्यस कुरामा असहमति रह्यो उनको र उनले डिएसपीको हैसियतले शान्ति सुरक्षा कायम गर्ने कर्तव्य पालना गर्छु भने। कार्यक्रममा एसिड जलन पीडित एवं राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद बिन्दवा सैनिक अंशकाले तेजाब आक्रमण विरुद्धको कानूनलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्न आफूले सदनबाट सक्त भूमिका निर्वाह गर्ने बताउनुभयो। छुट्टै छ र भिन्नै छ र यो जघन्य अपराध हामीमाथि त भयो, तर हामीले के चाहन्छौँ भने यस्तो अपराध नेपालमा मात्र होइन विश्वमा कहीँ पनि नहोस्। नेपालमा 60 देखि 70 हजार मान्छे वर्षमा जल्ने गर्छन्, तर उहाँहरूको उपचारको लागि केही पनि छैन। त्यस्तै एसिड जलन पीडित मुस्कान खातुनले एसिड पीडितलाई समाजमा निकै समस्या हुने गरेको भन्दै यस विरुद्ध जनचेतना फैलाउनु पर्ने बताउनुभयो। उहाँले आफूहरूको पीडा तत्कालीन सरकारले बुझेको र आवश्यक कानून ल्याएको भन्दै धन्यवाद दिनुभयो। कानून पनि आयो, मलाई अत्यन्त धेरै खुसी लाग्यो। यो नेपालमा जुन पहिला एकदमै कमजोर कानून र अहिले तुलना गर्दाखेरि पहिलाबाट अहिले तुलना गर्दाखेरि चाहिँ एकदमै राम्रो कानून पनि आएको छ र यो कानून आएदेखि चाहिँ अहिले तेजाब आक्रमणको घटना चाहिँ अलिक कम नै देखेको छ जस्तो लाग्छ। तर पनि अहिले जहाँसम्म मलाई चाहिँ के लाग्छ भने अहिले पनि हामीले अवेरनेस जस्तो कार्यक्रम गाउँघरमा गर्न एकदमै जरुरी छ। म धेरै यस्तो कार्यक्रममा जुरिराख्दाखेरि तेजाब आक्रमणको कुरा गरिराख्दाखेरि अहिले पनि गाउँघरमा तेजाब भने के हो भन्ने पनि थाहा रहेन छ। तेजाब आक्रमण विरुद्ध जागरण अभिवृद्धि गर्न प्रत्येक वर्ष भदौ 25 गतेलाई तेजाब आक्रमण विरुद्धको जागरण दिवसका रूपमा मनाउने गरिन्छ।
प्रधानमन्त्री पुष्पकमल दाहालले श्रम आप्रवासन सम्बन्धी समस्याहरू र समाधानका लागि विदेश स्थित नेपाली कूटनीतिक नियोगका प्रमुखहरूसँग छलफल गर्नुभएको छ। सिंहदरबारमा आयोजित छलफलमा कूटनीतिज्ञहरूले अन्तर्राष्ट्रिय श्रम बजारसँग सम्बन्धित समस्या र त्यसको सम्बोधनका विषयमा अन्तर्क्रियात्मक रिपोर्ट प्रस्तुत गरेका थिए। अन्तर्क्रियामा श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका सचिव केवल प्रसाद भण्डारीले श्रम आप्रवासनमा का सवालहरू र कूटनीतिक नियोगको भूमिकाका विषयमा अवधारणा प्रस्तुत गर्नुभएको थियो। अवधारणा पत्रमा श्रम आप्रवासनका मुख्य 10 गन्तव्यमा कतार, मलेसिया, साउदी अरब, संयुक्त अरब इमिरेट्स, कुवेत, बहराइन, दक्षिण कोरिया, ओमान, जापान, मानिया रहेको उल्लेख छ। साथै नेपाली श्रमिकहरूले वैदेशिक रोजगारीका क्रममा भोग्नु परेको विभिन्न समस्याहरू उल्लेख गर्दै त्यसको समाधानका विकल्पहरू प्रस्तुत गरिएको छ। मंगलबार पनि चल्ने छलफलमा मागपत्र प्रमाणीकरण, जाँचबुझमा रहेका समस्या, वैदेशिक रोजगारीमा हुने ठगी, कार्यस्थलमा श्रमिकले भोगेका समस्या, मानव तस्करीको समस्या समाधानको प्रयास हुने प्रधानमन्त्री कार्यालयले जनाएको छ। उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले सद्भाव र सहिष्णुताको मौलिक विशेषतामा आक्रमण गर्ने प्रयास भइरहेको भन्दै सचेत हुनुपर्ने बताउनु भएको छ। जापु समाज एलले सोमबार ललितपुरमा आयोजना गरेको कार्यक्रममा श्रेष्ठले जातीय एवं धार्मिक सद्भाव बिथुल्न द्वन्द्व पैदा गर्ने प्रयास भइरहेको भन्दै सचेत हुनुपर्ने बताउनु भएको हो। उहाँले नेपाली समाजको मौलिक परम्परा बिगार्न खोज्ने षड्यन्त्रलाई सफल हुन नदिने स्पष्ट पार्नुभयो। उपप्रधान एवं गृहमन्त्री श्रेष्ठले राजनीतिक परिवर्तनसँगै आधारभूत आवश्यकता पूरा होस् भन्ने आकांक्षा जनताको रहेको भन्दै यसप्रति सरकार गम्भीर भएर काम गरिरहेको बताउनुभयो। नेपाली जनताले चाहे जस्तो विकास समृद्धि पूरा हुन नसकेको भन्दै उहाँले सरकारको गम्भीर कार्यभार विकास समृद्धितर्फ अघि बढ्नु भएको उल्लेख गर्नुभयो। उहाँले भ्रष्टाचार अन्त्य नभएसम्म मुलुकमा सुशासन कायम हुन नसक्ने भएकाले सरकारले अघि बढाएको भ्रष्टाचार विरुद्धको अभियान नरोकिने बताउनुभयो। जाति र भाषिक समुदायको बीच, धार्मिक समुदायको बीच द्वन्द्व पैदा गराउने, संघर्ष पैदा गराउने एउटा वा अर्को कोणबाट दुष्प्रयत्न भइराखेको पनि हामी देखिराखेका छौं। जो अनजानमा त्यस प्रकारको प्रक्रियामा कदममा सामेल हुनुभएको छ, उहाँहरूले हाम्रो नेपाली समाजको मौलिक पहिचान र विशेषता बुझ्दिनु होला र आफूलाई सच्याउने होला, र जसले नियोजित ढङ्गले यस प्रकारको काममा लागेको छ र नेपाललाई भत्काउन बिगार्नका निम्ति हामी कुनै पनि हालतमा नेपालको एकता, नेपालीहरूको बीचको सद्भाव, सहिष्णुताको यो विशेषता, विविधताको बीचको एकताको विशेषलाई कमजोर पार्न दिने छैनौं। कुनै पनि षड्यन्त्र सफल हुन दिने छैनौं। त्यसमा तपाईँ हामी सबै एकताबद्ध भएर लाग्न म विशेष अपिल र अनुरोध तपाईहरुसँग गर्न चाहन्छु। उहाँले सुशासनको अभियानलाई सफल पार्न नदिने नयाँ षड्यन्त्र सुरु भएको भन्दै सबै मिलेर यसलाई परास्त गर्नुपर्ने धारणा राख्नुभयो। प्रधानमन्त्री पुष्पकमल दाहालले सबै कम्युनिस्टहरू एक हुनुपर्ने अभिव्यक्ति दिएका छन्। कम्युनिस्ट घटकहरू विभाजित हुँदै गएको अवस्थामा प्रधानमन्त्री दाहालले साझा समस्या विरुद्ध लड्नका लागि अब सबै कम्युनिस्टहरू एक हुनुपर्ने बताएका हुन्। उनले विगतमा भएका गल्तीलाई सच्याउँदै सबै दलहरूलाई मूलधारमा आउन समेत आह्वान गरेका छन्। यद्यपि कम्युनिस्ट दलको सबैभन्दा ठूला घटक नेकपा एमाले भने तत्काल कुनै पनि पार्टीसँग सहकार्य गर्न तयार देखिँदैन। यशोदा भण्डारीको रिपोर्ट। प्रधानमन्त्री पुष्पकमल दाहालले सत्ताको नेतृत्व गरिरहेका अवस्थामा कम्युनिस्ट एकताको महसुस गर्न थालेका छन्। केही समय अघि पनि प्रधानमन्त्री दाहालले नेकपा बिउताउनु पर्ने अभिव्यक्ति दिएका थिए। कम्युनिस्ट दलहरू तितरबितर भइरहेको अवस्थामा दाहालले सबै दलहरूलाई मूलधारमा आउन आह्वान गरेका छन्। कम्युनिस्ट पार्टीहरू कमजोर बन्दा विपक्षीहरूले शिर उठाउने ठाउँ पाएको बताउँदै विचार र सिद्धान्त मिल्ने कम्युनिस्ट दलहरू एक हुनुपर्ने प्रधानमन्त्री दाहालको भनाइ छ। राजतन्त्र फ्याँकेर ल्याएको संघीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थामाथि नै प्रश्न उठ्न थालेपछि कम्युनिस्ट आन्दोलनलाई जोगाउन सबै घटकहरू एक हुनुपर्ने माओवादी नेताहरूको भनाइ छ। जनताले लडेर ल्याएको प्रणाली नै बेठिक हो कि भन्ने जो प्रश्न उठेको छ, त्यो प्रश्नसित चाहिँ सम्बन्धित रहेर सम्माननीय प्रधानमन्त्रीज्यूले त्यसको रक्षा गर्नको निम्ति लोकतान्त्रिक शक्तिहरू मिल्नुपर्छ। त्यसमध्ये पनि वामपन्थी शक्तिहरू चाहिँ टुटफुट विभाजन होइन कि विचार, सिद्धान्त र लक्ष्य मिल्छ भने किन अलग अलग हुनु पर्यो। त्यसकारणले एउटै केन्द्र बनाउने गरी अगाडि बढौँ
र हामीले ल्याएका उपलब्धिहरू रक्षा गरौँ र संवैधानिक प्रस्तावना लेखेको समाजवाद उन्मुख राज्य प्रणाली भनेका छौँ हामीले। त्यो प्राप्ति गर्नुको निम्ति पनि कोही न कसैले त नेतृत्व गर्नु पर्यो। त्यसको निम्ति लोकतान्त्रिक शक्तिहरू, त्यसमध्ये पनि वामपन्थी शक्तिहरू चाहिँ एक ठाउँ हुँदा सहज हुन्छ। त्यसो भएर अब मिल्नुको विकल्प छैन भनेर उहाँले त्यो कुरा उठाउनु भएको। अब जहाँसम्म कुन कुन पार्टीसँग यहाँले एमालेको पनि प्रश्न राख्नु भएको छ, एमालेसँग भविष्यमा कहिल्यै पनि एकता हुन सक्दैन, हामीले कहिल्यै भनेका छैनौँ। कम्युनिस्ट आन्दोलनलाई सफल पार्न यसभन्दा अघि पनि कम्युनिस्ट विचारधारा बोकेका दलहरूबीच एकता नभएको होइन। कम्युनिस्ट आन्दोलनका ठूला दलहरू नेकपा एमाले र नेकपा माओवादी केन्द्रबीच 2075 सालमा एकता भई नेकपा गठन भएको थियो। तर नेकपा गठन भएको 2 वर्षमै नेकपा फुट्यो र दलहरू टुटफुटको संघारमा पुगे। अहिले फेरि प्रधानमन्त्री दाहाल नेकपा बिउताउने विषय समय समयमा अघि सार्दै आए पनि कम्युनिस्ट दलको सबैभन्दा ठूलो घटक नेकपा एमाले तत्काल यसका लागि तयार देखिँदैन। अहिले जनताका आधारभूत समस्याहरू सम्बोधन नभएका, अन्तर्राष्ट्रिय सम्बन्धहरू सुमधुर नभएका अवस्थामा प्रधानमन्त्रीका भनाइले एमाले दङ्ग नपर्ने एमाले नेताहरूको भनाइ छ। उहाँले बाहिर बोलेर चाहिँ बिउतने हो र भनेको नेकपा एमालेलाई विभाजित गर्ने यो तहमा पुर्याइ नै सक्नु भएको छ, पुगि नै सकेको छ। अहिलेको अवस्थामा उहाँको भनाइले नेकपा एमाले बडो चाहिँ तपाईँको दङ्ग पर्ने खालको कुरा त केही छँदै छैन। जनता समस्याले ग्रस्त छन्, उद्यमी इलमीहरू अप्ठ्यारोमा छन्, देशको अर्थतन्त्र कमजोर बनेको छ, कुनै सङ्गतिका साथ अगाडि बढ्ने परिस्थिति नै छैन। यस्तो बेलामा अब नेकपा बिउताउने कुरा गर्नु त्यो चाहिँ तपाईँको त्यो भ्रम छर्ने विषयभन्दा अरू के नै हुन सक्छ र? संसदमा कमजोर सिट संख्याकै कारण प्रधानमन्त्री दाहालले आफ्नो सत्ता जोगाइराख्न नेकपा बिउताउने प्रसङ्ग समय समयमा उठाइरहेका छन्। सरकारमा आफू बलियो देखिनकै लागि प्रधानमन्त्री दाहालले 54 सिट सहितको समाजवादी मोर्चा गठन गरे। समाजवादी मोर्चा गठन गरे पनि सिट संख्याका आधारमा मोर्चा तेस्रो शक्तिमा नै सीमित हुन पुगेको छ। नेताहरू आफूलाई अप्ठ्यारो पर्दा एकता र सत्तामा पुगेर शक्तिशाली भएपछि विभाजनको बाटोतर्फ लाग्ने नेताहरूको परिपाटी रहेको विश्लेषकको टिप्पणी छ। अविश्वासको खाडल त भयङ्कर छ नि। ओली र प्रचण्डको बिचको अविश्वास र खाडल त्यति सानो छ, हुँदै नहोला पनि भन्न सकिँदैन। तर कम्युनिस्टहरूको विचार अलि राम्रोसँग बहस र राम्रोसँग यो भनौँ डायलगै भएको छैन। डायलग नेताहरूको बिचमा मात्रै भएर पुगेर यो मिडल लेभलमा पनि त हुनु पर्यो नि, अथवा गाउँ स्तरमा पनि यति तलदेखि मान्छेसम्म ढाँचा फाटेको छ, चिरा परेको छ है। यसैले गर्दाखेरि सपना देख्नु एउटा कुरा हो है, तर यथार्थ हुनु एउटा हो। प्रधानमन्त्री पुष्पकमल दाहालले आफू चीन भ्रमणमा जाने पूर्व सन्ध्यामा कम्युनिस्टहरू एक हुनुपर्ने अभिव्यक्ति दिएका हुन्। चिनिया कम्युनिस्ट पार्टीका नेताहरू नेपालमा एउटा सिङ्गो कम्युनिस्ट पार्टी हुनुपर्ने अभिव्यक्ति बारम्बार दिँदै आएका छन्, जसका कारण प्रधानमन्त्री दाहाल चीन भ्रमणमा निस्कने तयारी गरिरहेका बेला फेरि नेकपाको आवश्यकता महसुस गर्न थालेको अधिकांशको बुझाइ छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा यशोदा भण्डारी, काठमाडौँ। नेपाली कांग्रेसले आयोजना गरेको बीपी साहित्य सम्मेलन अन्तर्गत सोमबार दोस्रो दिन विभिन्न सत्रमा बहस भएको छ। महोत्सवको दोस्रो दिन वीर गणेशमान चलचित्र प्रस्तुत गरिएको छ भने भारतका प्रख्यात प्राध्यापक आनन्द कुमारले मार्क्स गान्धी एन्ड बीपी क्वेस्ट फर डेमोक्रेटिक सोशलिज्म टुडे विषयमा सम्भाषण प्रस्तुत गरिएको थियो। सो क्रममा प्राध्यापक आनन्द कुमारले समाजवादी नेता बीपी कोइरालाले जीवनभर सामन्तवादका विरुद्ध लडिरहेको बताउनुभयो। पुँजीवाद असफल भएपछि सामन्तवाद बस्न सकेको भन्दै कम्युनिस्टहरूले पुँजीवादमा पार्टी सञ्चालन गरिएको उहाँको भनाइ छ। त्यस्तै सोमबार नै कांग्रेस महामन्त्री गगन कुमार थापाको सहजीकरणमा विज्ञहरू हरि शर्मा, विपिन अधिकारी, अच्युत वाग्ले र मञ्चला झासँग बीपीले नपाएको 15 वर्ष विषयमा विचार मन्थन गरिएको थियो। सो क्रममा मञ्चला झाले देशमा वैकल्पिक शक्ति आए पनि अहिले पनि आस्था र विश्वासको केन्द्रबिन्दु कांग्रेस भएको बताउनुभयो। उहाँले व्यवस्था फेरिसकेको भन्दै पार्टी र देशको अवस्था फेर्नुपर्ने बताउनुभयो। बुझ्नुपर्ने आवश्यकता छ। व्यवस्था धेरै फेरिसक्नुभयो, अब अवस्था फेर्नुस्। अवस्था कहाँ फेर्नुस् भने पार्टी भित्रको अवस्था, देश भित्रको अवस्था फेर्नुस्। व्यवस्था फेर्नुपर्ने अब आवश्यकता छैन।
त्यस्तै विपिन अधिकारीले मुलुकको व्यवस्थालाई लगन र निष्ठासहित कार्यान्वयन गर्नुपर्नेमा जोड दिनुभयो। विभिन्न प्रदेशमा कांग्रेस नेतृत्वको सरकार बनाएर स्थिरता दिन सक्ने बताउनुभयो। अब त्यसलाई कार्यान्वयन गर्ने हो र कार्यान्वयन गर्ने कुरा भनेको अलिकति लगन चाहिन्छ, निष्ठा चाहिन्छ, स्थिरता पनि चाहिन्छ र यो कानुनको शासन चाहिन्छ। त्यस्तै पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई, प्रदीप गेवाली लगायतको उपस्थितिमा अन्तर्राष्ट्रिय राजनीति र कूटनीतिमा बीपी विषयमा छलफल भएको छ। बीपी कोइरालाको 110औं जन्मोत्सवको अवसरमा कांग्रेस केन्द्रीय कार्यालय बीपी नगर सानेपा ललितपुरमा 3 दिने महोत्सव आयोजना गरिएको हो। राप्रपाले भदौ 27 गते काठमाडौँमा बृहत विरोध प्रदर्शन गर्ने भएको छ। सोमबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै राप्रपाले देशद्रोही विरुद्ध विरोध सभा गर्न लागेको जनाएको हो। भ्रष्टाचारमा संलग्न उच्च राजनैतिक नेतृत्वलाई छानबिनको दायरामा ल्याउन, सुन तस्करी लगायतका भ्रष्टाचारका काण्डमा संलग्नको पूर्ण छानबिन गर्न दबाव दिनका लागि विरोध सभाको आयोजना गर्न लागेको राप्रपाले जनाएको छ। गौवंश हत्याको विरोध, विभिन्न संघ संस्थाबाट भइरहेका प्रदर्शन र विरोधमा ऐक्यबद्धता जनाउन, हिन्दुत्वको रक्षा एवं हिन्दू राष्ट्र र राज संस्थाको पुनर्स्थापनाका लागि दबाव दिन पनि राप्रपाले जानकारी दिएको छ। देशद्रोही विरुद्ध आन्दोलन स्वरूप राप्रपाले विरोध सभा गर्न लागेको राप्रपा नेता राजेन्द्र शाहीले बताउनुभयो। शाहीले विभिन्न प्रकरणको अनुसन्धान नेताहरूमाथि आए पनि प्रकरणलाई नै कमजोर बनाउन खोजिएको उल्लेख गर्नुभयो। उहाँले बालुवाटार प्रकरणमा माधव नेपाल र बाबुराम भट्टराईलाई पक्राउ नगरेसम्म सडक आन्दोलन गर्ने चेतावनी दिनुभयो। हाम्रो देश यस्तो देश जुन देशको प्रधानमन्त्री केसम्म भन्नुहुन्छ भने जुन देशको प्रधानमन्त्री आफू स्वयं आफै प्रधानमन्त्री हुनुहुन्छ, ठाउँ ठाउँमा भाषण गर्दै के हिँड्नुहुन्छ भने बर्खा सकियोस्, लाखौं जनता सडकमा आउनु पर्यो भन्नुहुन्छ। संसारको आजसम्म कुनै पनि देशमा, कुनै पनि मुलुकमा हामीले देखेको छैन प्रधानमन्त्रीले चाहिँ आन्दोलन गरेको चाहिँ विश्वमा पहिलो रेकर्ड होला नेपाल। त्यही भएर म खुलाका साथ राष्ट्रिय प्रजातन्त्र पार्टी प्रधानमन्त्रीलाई चुनौती दिन चाहन्छु। अब तपाईका आन्दोलन गर्ने दिन गए, जनताले प्रधानमन्त्री बनाएका हुन्, जनताको काम गरौँ। जनताको काम गर्न सक्दैनौँ भने राजीनामा दिएर थचक लाएर घर बसौँ, होइन भने ज्यादा फुरफुर नगरौँ। आन्दोलन कसरी गर्नुपर्छ भन्ने कुरा हामीले देखाउँछौँ, राष्ट्रवादी शक्तिले देखाउँछौँ। राष्ट्रियता, धर्मनिरपेक्षताको विरुद्धमा राष्ट्रियताको सवालमा हामी एकजुट छौँ। राप्रपाले शिथिल अर्थतन्त्रले निम्त्याउन लागेको आर्थिक सङ्कटमा सरकारको उदासीनता, बढ्दो बेरोजगारी, मूल्यवृद्धि जस्ता विषयमा गम्भीर बन्नका लागि सरकारलाई दबाव सिर्जना गर्न विरोध सभा गर्न लागेको जनाएको छ। समाजवादी मोर्चा मध्य प्रदेशका संयोजक लालबाबु राउतले मध्य प्रदेश सरकारको कार्यशैलीलाई प्रभावकारी बनाउनु पर्ने बताउनु भएको छ। समाजवादी मोर्चा मध्य प्रदेश समितिको बैठकबाट गरिएको निर्णय सार्वजनिक गर्दै जनता समाजवादी पार्टी नेपालका नेता एवं संयोजक राउतले मोर्चाको प्रदेश संयोजक राउतले मध्य प्रदेश सरकारले जनतालाई डेलिभरी दिन केही प्राविधिक कठिनाइहरू भएकाले प्रदेश सरकारलाई सहयोग मिल्ने गरी काम गर्नुपर्ने बताउनु भएको छ। उहाँले मोर्चाले छिट्टै नै मुख्यमन्त्रीदेखि मन्त्रीहरूसँग समेत बैठक बसेर प्रदेश सरकारको कार्यलाई प्रभावकारी बनाउने बारे छलफल गर्ने योजना रहेको बताउनु भएको हो। मोर्चालाई हामी जिल्ला र स्थानीय तहसम्म पुर्याउने भएको अब आउने बैठकबाट हामी यो बैठकलाई विस्तार गर्छौँ। यसका साथै आजको बैठकले यो मोर्चाबाट सचिवालय पनि गठन गरियो। सचिवालयमा अब 4वटा पार्टीहरू, खासमा जसपा नेपाल, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, नेकपा विप्लव र 4वटै पार्टीबाट एक-एकजना, जस्तो कि जसपा मैले चाहिँ संयोजक मैले नै गर्ने भएको म
नेकपा माओवादी केन्द्रबाट जिल्लामणि पोखरेलजी र यो नेकपा एकीकृत समाजवादीबाट धर्मनाथ शाहजी। उहाँले गौर हत्याकाण्डलाई राजनैतिक घटना भन्दै यस घटना लगायतका अन्य घटनाहरू खारेज गर्नुपर्ने बताउनुभयो। प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले सरकारले सुरु गरेको भ्रष्टाचार विरुद्धको अभियानमा जनताको पनि साथ र सहयोग आवश्यक रहेको बताउनु भएको छ। सोमबार विराटनगरमा आयोजना गरिएको समाजवादी मोर्चा नेपालको कोशी प्रदेश स्तरीय सन्देश सभालाई सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले यसपटकको सरकारले भ्रष्टाचार नियन्त्रण, सुशासन कायम गर्न र सामाजिक न्याय प्रदान गर्ने दिशामा अघि बढिरहेको बताउनु भएको छ। कार्यक्रममा नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले मिसन समाजवादको सन्देश दिन समाजवादी मोर्चा गठन गरिएको जानकारी दिनुभयो। त्यस्तै नेकपाका महासचिव नेत्र विक्रम चन्दले मुलुक अत्यन्त जटिल अवस्थामा रहेकाले सबै मिलेर संघीय लोकतान्त्रिक गणतन्त्रको रक्षा गर्नुपर्ने बताउनुभयो। विश्लेषण गर्नेछौँ। यही विश्लेषण गर्ने क्रममा नै हामीले व्याख्यात्मक टिप्पणी सहित एमसीसी पास गरेर नेपालको हातमाथि पारेका छौँ र विश्वलाई आर्थिक सहयोगको सम्झौताको रूपमा अगाडि बढाउन चाहिरहेका छौँ। त्यसो भए कुनै कुनै कुरामा कसैले आशंका गर्नुपर्ने आवश्यकता छैन। कसैले के भन्छन् भने यो समाजवादी मोर्चा किन बनाएको, मोर्चा किन बनाएको र पनि भनेको के भने तपाईँहरू यो भ्रष्टाचारको विरुद्ध भ्रष्टाचार भनेका धमिराहरू हुन्। भित्रभित्रै काठ खाएर भएको प्रोग्रामले धमिराहरूलाई फ्याँकुस टिकेर पानीमा फालिदिनुहोस्, त्यो हामी साथ दिन्छौँ। तस्करहरू छन्, बेलबेलको चिया मात्र तस्करहरू हाम्रो दिदीबहिनीहरूलाई गएर कानुनले अरबको खालीमा गएर बेच्ने तस्करको ढाडा हाल्न जरुरी छ। देशमा हामी लड्न जरुरी छ। हामी त देशको सबैतिर अत्याचार छ एउटा, त्यसको विरुद्ध हामी लड्नै पर्छ। अहिलेको मोर्चा खुलेको छ, हामी सबैको तालमेल मिलाएर रहौँ। सरकारबाट जो लडिरहेको छ, सरकारले हाम्रो समर्थन छ, राम्रो गर्नुहोस्, त्यो हाम्रो समर्थन हुन्छ। समाजवादी मोर्चा कोशी प्रदेश समितिले आयोजना गरेको सो कार्यक्रममा विभिन्न जिल्लाका नेता कार्यकर्ताहरूको सहभागिता रहेको थियो। सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि पाटेबागले एक महिलाको ज्यान लिएपछि पीडित पक्षले गरेको आन्दोलनको कार्यक्रम फिर्ता, महिलाको सन्तानलाई निशुल्क उच्च शिक्षा दिने सहित 9 बुँदे सहमति। सुडानमा सेनाले गरेको ड्रोन आक्रमणमा मृत्यु हुनेको संख्या 40 पुग्यो, मृतकको संख्या अझै बढ्न सक्ने अनुमान। र फ्रेन्चाइज फुटबल प्रतियोगिता नेपाल सुपर लिगका सबै खेल काठमाडौँमा हुने, विराटनगर सिटी एफसी प्रतियोगितामा सहभागी नहुने। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब बाँकी समाचार। कर्णालीमा स्वास्थ्य क्षेत्रको सुधारका लागि वर्षेनी 10% लगानी बढाउन आवश्यक रहेको औल्याइएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले सुर्खेतको वीरेन्द्रनगरमा राष्ट्रिय स्वास्थ्य वित्त रणनीति कार्यान्वयन कार्ययोजनाको
मसौदामाथि छलफल गर्न आयोजित प्रदेश स्तरीय कार्यशाला गोष्ठीका सहभागीहरूले कर्णालीको स्वास्थ्य क्षेत्रमा गरिने लगानीलाई जवाफदेही पारदर्शी बनाउन पब्लिक प्राइभेट पार्टनरशिप अवधारणा अनुरूप अघि बढ्न सरकारलाई सुझाव दिनुभएको हो। आम नागरिकको स्वास्थ्य क्षेत्रमा वर्षेनी बढ्दो खर्चको भारलाई समेत सरकारले नै दायित्व लिनुपर्ने उनीहरूको सुझाव थियो। कार्यक्रममा कर्णाली प्रदेशका सामाजिक विकास मन्त्री खड्क बहादुर पोखरेलले स्वास्थ्य सेवा क्षेत्रको पहुँच हुने खानेसम्म मात्र होइन विपन्न र गरिब परिवारसम्म पुर्याउन आग्रह गरेका छन्। उहाँले प्रदेशका सुदूर ग्रामीण क्षेत्रका कुना काप्चामा रहेका परिवारलाई समेत समेट्ने गरी स्वास्थ्य सेवा प्रवाहको योजना बनाउन सके मात्र राम्रो कार्यक्रम तथा योजनाका उद्देश्यहरू पूरा हुने बताएका छन्। स्वास्थ्य बीमा क्षेत्रको दायरा फराकिलो बनाउँदै सहज र सुलभ तरिकाले लक्षित वर्गसम्म पुर्याउन सम्बन्धित पक्षलाई उहाँले आग्रह गर्नुभएको छ। कार्यक्रममा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका वरिष्ठ जनस्वास्थ्य प्रशासक शम्भु प्रसाद गेवाली र स्वास्थ्य सेवा विभागका वरिष्ठ नर्सिङ प्रशासक वाला राईले प्रस्तुत गर्नुभएको कार्यपत्रमाथि आफ्नो धारणा राख्दै सहभागीहरूले स्वास्थ्य सेवा प्रवाहमा जनशक्ति व्यवस्थापन र वित्तीय व्यवस्थापन अत्यन्त महत्त्वपूर्ण पाटोको रूपमा रहेकाले सरकारले यसमा विशेष ध्यान दिनुपर्ने धारणा व्यक्त गरेका छन्। पाटेबागले एक महिलाको ज्यान लिएपछि पीडित पक्षले गरेको हुलाकी राजमार्गमा पर्ने ओराली बजारको सडक अवरुद्ध कार्यक्रम फिर्ता लिएको छ। बाघको आक्रमणबाट शुक्रबार निधन भएकी महिलाको सन्तानलाई निशुल्क उच्च शिक्षा दिने शहीद 9 बुँदे सहमति पश्चात आन्दोलन फिर्ता भएको हो। बर्दियाबाट मुरली गोडियाको रिपोर्ट। नगरपालिकामा पाटेबागले एक महिलाको ज्यान गएपछि पीडित पक्षले अवरुद्ध गरेको हुलाकी राजमार्गको यातायात खुला गरिएको छ। मृतकका सन्तानलाई नगरपालिकाले स्नातकोत्तर तहसम्म निशुल्क पढाउने सहमतिपछि आन्दोलनका सबै कार्यक्रम फिर्ता लिएको हो। वार्ताका क्रममा निशुल्क शिक्षासँगै सङ्घीय सरकारबाट राहत स्वरूप पाउने 10 लाख, लुम्बिनी प्रदेश सरकारबाट 1 लाख, उज्यालो नेपालले बिमा कार्यक्रम मार्फत 1 लाख र मृतकका सन्तानलाई शैक्षिक वृत्ति कार्यक्रम अन्तर्गत कक्षा 10 सम्म वार्षिक 11,000 र कक्षा 12 सम्म वार्षिक 22,000 रुपैयाँ राहत छात्रवृत्ति उपलब्ध गराउने सहमति भएको छ। 2080 5/22 गते मधुबन नगरपालिका वडा नम्बर 3 भगरैया स्थित सम्झना सामुदायिक वनमा घाँस काट्न जाने क्रममा बाघको आक्रमणमा परि ज्यान गुमाउनु भएका वर्ष 52 की काली वंशी भन्ने काली मगर्दीप्रति, यो नाम चाहिँ अब यही हो भन्नुभएको थियो तपाईँहरूले, कतै फरक परेन। काली मगर्दीप्रति हार्दिक श्रद्धाञ्जली र शोक सन्तप्त परिवारप्रति गहिरो संवेदना प्रकट गर्ने भन्ने एउटा राखेको छ। दोस्रोमा पनि यही परिवारलाई अरूमाथिको व्यवहार त्यही छ। परिवारलाई राहत स्वरूप सङ्घीय सरकारबाट प्राप्त हुने रु 10 लाख, लुम्बिनी प्रदेश सरकारबाट प्राप्त हुने रु 1 लाख र राष्ट्रिय प्राकृतिक संरक्षण कोष बर्दियाबाट पीडित परिवारलाई जीविकोपार्जन सहयोग स्वरूप प्राप्त हुने रु 50,000 तत्काल उपलब्ध गराउने भनेर चाहिँ अर्को निर्णय गरेका छौँ। त्यसै मधुबन नगरपालिका वडा नम्बर 3 मका बाघको आक्रमणमा मृत्यु भएका त्यही विषय छ। काली वंशी भन्ने काली मगर्दीका परिवारलाई उज्यालो नेपालले बिमा कार्यक्रम मार्फत रु 1 लाख र मृतकका सन्तानलाई शैक्षिक वृत्ति कार्यक्रम अन्तर्गत 10 वर्ष कक्षा 10 सम्म वार्षिक 11,000 र कक्षा 12 सम्म वार्षिक 22,000 राहत छात्रवृत्ति उपलब्ध गराउने भनेर छ। बर्दिया प्रशासन, मधुबन नगरपालिका, पीडित पक्ष लगायत सरकारवालाको संयुक्त वार्तामा विभिन्न 9 बुँदे सहमति भएको छ। मृतकका परिवारलाई खाता सामुदायिक वन समन्वय समितिको तर्फबाट क्रिया खर्च 25,000 तथा आय आर्जन स्वरूप 50,000 गरी 75,000 रुपैयाँ राहत सहयोग तत्काल उपलब्ध गराउने निर्णय भएको छ। वन्यजन्तुले निम्त्याउने समस्याको दीर्घकालीन समाधान गर्न नगर प्रमुखको नेतृत्वमा सम्बन्धित सरकारवाला सदस्य रहने गरी एक कार्यदल गठन गर्ने सहमति भएको छ। विगतको सहमतिको वास्ता गरिएकाले यसपटकको सहमतिलाई सरकारले गम्भीर रूपमा लिन स्थानीयले आग्रह गरेका छन्। र योभन्दा पहिला पनि हामी वार्तामा बस्दाखेरि म पनि बसेको थिएँ, हाम्रो इलाकामा बसेको थियो, तर चाहिँ के गरियो, त्यहाँ पेपर मात्र रङ्गाइयो, त्यो पेपरमा मात्र सीमित भयो। हामीले कुनै न्याय पनि पाउन सकेनौँ। न्याय पाएको भए, त्यतिखेर न्याय दिन सकेको भए सरकारले आज यो सायद दोहोरिन्थेन होला। न्याय नपाउनकै कारणले आज
आज फेरि यो पनि दोहोरिएको छ र अझै पनि यो मात्रै होइन अझै पनि आउँदा दिनहरूमा हामीले बुद्धि पुगाएनौँ अझै पनि हामीले तत्काल यो समस्याको समाधान गर्न सकेनौँ भने अझै पनि तत्काल दोहोरिन्छ। पटक पटक आन्दोलन तथा माग राखे पनि सरकारले पीडित परिवारको समस्या समाधान गर्न ठोस कदम चालेका पाइँदैन। ज्यान गुमाएर पनि यति बेला स्थानीयले वन तथा जङ्गली जनावरको संरक्षण गरिरहेका छन्। जङ्गली जनावर निस्कने क्षेत्रमा तारबार लगाउनु पर्ने, सरकारले बाघ आक्रमण कम गर्न उचित बजेटको व्यवस्थापन गर्नुपर्ने, पर्खाल निर्माण गर्नुपर्ने लगायत माग राखेका छन्। खाता करिडोरमा आवत जावत गर्ने जङ्गली जनावरले अनाहकमै ज्यान लिइरहेकोले सरकारले निकुञ्ज मात्र नभई जैविक मार्गमा समेत बजेट उपलब्ध गराई हुन सक्ने घटना न्यूनीकरण गर्नुपर्ने राजनीतिक दलको माग छ। सिरियस हुनु पर्यो, कार्ययोजना ल्याउनु पर्यो कि हामी मान्छेलाई यसरी सुरक्षित गर्दैछौँ अब भने होइन भने यो मधुबन नगरपालिकाबाट आरक्षमा जाने जुन जङ्गली जनावरहरू ओहोर दोहोर गर्ने बाटो कोरिडोर छ त्यसको हामीले विरोध गरे के हुन्छ? समस्या होला नि भोलि। भने यत्रो डब्लुएफको बजेटहरू आउँछ, यस्तो आइएनजिओको बजेटहरू आउँछ, खालि राष्ट्रिय निकुञ्जभित्र मात्र किन रुम लिइरहेछ आरक्ष निकुञ्ज? त्यसको लागि त्यो बाटो जुन बाटो भएर जङ्गली जनावर हिँड्छन् जहाँ मानवीय क्षति बढी भइरहेछ त्यसको बजेटिङहरू त्यसको लागि मान्छेहरूलाई सुरक्षित गर्न, मानव बस्तीलाई सुरक्षित गर्नको लागि आरक्षले कार्यक्रम ल्याउनु पर्ने कि नपर्ने? बर्दियाको मधुबन नगरपालिका वडा नम्बर 3 मा घाँस काट्न जाने क्रममा बाघको आक्रमणबाट शुक्रबार निधन भएकी 52 वर्षीय काली वंशी मगर भनिने काली मगर्नीको ज्यान गएपछि मधुबनवासी आन्दोलनमा उत्रिएका थिए। मधुबनको सो क्षेत्र बर्दिया राष्ट्रिय निकुञ्जको खाता जैविक मार्गमा पर्छ। खाता जैविक मार्गमा हरेक वर्ष स्थानीयको ज्यान जाने गरेकाले केन्द्र सरकारले दीर्घकालीन योजना बनाई वन तथा वन्यजन्तुहरूको संरक्षणमा लागेका स्थानीयको ज्यान सुरक्षित गर्नुपर्ने देखिन्छ। सगरमाथा टेलिभिजनका लागि बर्दियाबाट मुरली गोडियाको रिपोर्ट। काठमाडौँका अधिकांश फुटपाथहरू व्यवस्थित छैनन्। केही बिजुलीका पोलले बाटो छेकेका छन् भने कतै निर्माण सामग्री राखिएका छन्। केही स्थानहरूमा त फुटपाथ नै छैनन्। फुटपाथ नहुँदा पैदल यात्रीहरू जोखिम मोलेरै मूल सडकबाट हिँड्न बाध्य छन्। यसले गर्दा सडकको सवारी चलाउन असहज हुने साथै दुर्घटनाको जोखिम समेत निम्तिने गरेको छ। मेनुका लम्सालको रिपोर्ट। सहरी सडक मापदण्ड 2076 अनुसार फरक उमेर समूह र फरक क्षमता सबै व्यक्तिका लागि उपयुक्त सडकको व्यवस्था गरिनुपर्छ। तर काठमाडौँ महानगरमा यो मापदण्डको पालना गर्नु त परको कुरा, अधिकांश स्थानहरूमा फुटपाथ नै छैनन्, जसले गर्दा सवारी चालक, पैदल यात्रीदेखि सबैलाई समस्या हुने गरेको छ। सार्वजनिक सडक ऐन 2031 को दोस्रो संशोधन 2046 को प्रस्तावनामै सर्वसाधारणको सुविधाका लागि सबै किसिमका सार्वजनिक सडकहरूको निर्माण, मर्मत र सुधार गरिनुपर्ने उल्लेख गरिएको छ। तर काठमाडौँका अधिकांश फुटपाथहरूको अवस्था दयनीय छ। काठमाडौँका मुख्य सडक तथा फुटपाथलाई रङ्गरोगन साथै श्रृङ्गार गराइरहँदा सहायक सडकहरूको मर्मतका विषयमा भने कसैको ध्यान गएको छैन। देशको संघीय राजधानी सहर काठमाडौँमा चिल्ला सडक, सफा अनि फरक क्षमता भएकाहरूका लागि निस्फिक्री हिँड्न मिल्ने सुविधा सम्पन्न फुटपाथ हुनुपर्ने हो। तर संघीय राजधानीको अवस्था त्यस्तो छैन। यहाँका फुटपाथमा पाइला पाइलामा अनगिन्ती अवरोध छन्। काठमाडौँको धोबी खोला अर्थात् रुद्रमती खोला करिडोर क्षेत्र अन्तर्गत अनामनगर, घट्टेकुलो, सेतो पुल, रातो पुल लगायतका क्षेत्रहरूमा फुटपाथमा समस्या छन्। यी क्षेत्रका फुटपाथहरू वर्षौंदेखि पुनर्निर्माण तथा मर्मतको पर्खाइमा छन्। यी क्षेत्रहरूमा जोखिम मोलेरै पैदल यात्रीहरू सडकबाटै हिँड्ने गरेका छन्। यो वृद्धहरूको लागि पनि अपाङ्गहरूको लागि पनि फुटपाथको व्यवस्था भएपछि उनीहरूलाई अलिक सजिलो पनि हुने थियो। अपाङ्ग मैत्री, वृद्ध मैत्री सडक हुनुपर्छ, त्यो चाहिँ नभएको। सुधार चाहिँ गर्नु व्यापक छ यो सडकलाई चाहिँ। मलाई त एकदम अप्ठ्यारो, एकदम डर लाग्न थाल्यो। अब बाटो साँगुरो छ, फुटपाथ भनेछ, बाटो पनि छैन, बाटो थोरै छ, गाडी आउँदा कतिखेर जिउमा चढ्ने, त एकदम डरले हामी हिँडिरहेको छ। यो बाटो चाहिँ अलिक फराकिलो गरिदिनुपर्छ पैदल हिँड्ने यात्रुहरूको लागि चाहिँ।
रुद्रमती खोला करिडोर क्षेत्र लगायत अन्य स्थानका फुटपाथमा पनि निष्फिक्र हिँड्न पाइँदैन। फुटपाथहरूमा फुटपाथ नै छेकिने गरी बिजुलीका हाई भोल्टेज क्याबिनेट बक्स, बिजुलीको पोल, विभिन्न निर्माण सामग्री राखिएका हुन्छन्। फुटपाथ व्यवस्थित नहुँदा पैदल यात्रीहरू सडकबाट हिँड्छन्। यसरी पैदल यात्रीहरूले सडकको प्रयोग गर्दा सवारी चलाउन असहज हुने साथै दुर्घटनाको जोखिम समेत निम्तने गरेको छ। यो फुटपाथ नहुँदाखेरि हामीले अब साइडमै गाडी चलाइरहेको बेला मान्छे हिँडिरहेको हुन्छन्, झट्टै स्पिडको गाडी रोक्दाखेरि ठोक्किने डर हुन्छ। हामीलाई नि स्पिडको गाडी रोक्दाखेरि हामी पनि एक्सिडेन्टमा पर्छौँ, उहाँ हिँड्ने मान्छे पनि एक्सिडेन्टमा पर्छन्। त्यो चाहिँ समस्या छ कि फुटपाथ नभएर। फुटपाथ पैदल यात्री हिँड्नको लागि हो, जहाँ फरक क्षमता भएका व्यक्ति, बालबालिका, वृद्धवृद्धा सबैले प्रयोग गर्छन्। तर फुटपाथ व्यवस्थित नहुँदा यसले सवारी चालक, पैदल यात्री सबैलाई समस्या हुने गरेको छ। काठमाडौँ महानगरले फुटपाथ व्यवस्थित बनाउने भन्दै अभियान नै चलाइरहेको छ। अहिले काठमाडौँ महानगरले फुटपाथ व्यवस्थित बनाउने भन्दै अभियान नै चलाइरहेको छ, जसले केही फुटपाथहरू व्यवस्थित भएका छन्। तर काठमाडौँ महानगरभित्रै पर्ने यी क्षेत्रहरूमा मर्मत तथा सम्भारका लागि महानगरले ध्यान दिने हो कि? सगरमाथा टेलिभिजनका लागि क्यामेरामा गौरव खड्काका साथमा मेनुका लम्साल, काठमाडौँ। काठमाडौँका मुख्य सडकका फुटपाथहरू चिटिक्क भए पनि सहायक सडकका फुटपाथको अवस्था भने दयनीय छ। फुटपाथहरूमा कतै निर्माण सामग्री त कति ठाउँमा बिजुलीका पोलका कारण हिँड्ने समस्या छ। यति मात्र होइन, केही स्थानमा त फुटपाथको नामो निशान नै छैनन्। वर्षौंदेखि पुनर्निर्माणको खोजीमा रहेका यी फुटपाथको मर्मतप्रति कुनै सरकारवालाको चासो गएको छैन। यसै सन्दर्भमा आज हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौं, फुटपाथ पैदल यात्रु मैत्री बनाउन के गर्नु पर्ला? हेरौं उनीहरूको भनाई उनीहरूकै शैलीमा। राम्रो बनाइदियो, सफा बनाइदिए। अब तपाईँको हुनुपर्ने के हो, कति जग्गा छ सिर्फ सरकारको अथवा हाम्रो सरकारकै नभनौँ, त्यसलाई राम्रो सदुपयोग गरेर सबैतिर साधारण मेन कुरा जो घरवाला छ अगाडिपट्टि, त्यो घरवालाको अगाडिपट्टि जति अगाडि हुन्छ त्यो त्यसले सफा गर्नुपर्ने कानुन बन्नुपर्ने। त्यहाँको फोहोर ल्याएर उसकै अगाडि ढोका हालिदिने, ढोका फालिदिने, कुकुर हगाइदिने, अब रोडमा ल्याउने कुकुर रोडमा ल्याएर फालिदिने। यस्तो यस्तो काम गरेर जनताले, सरकारलाई पनि कहाँ भनौँ, अब होइन जनताले नै आफ्नो घर अगाडि त हेर्नु पऱ्यो नि। मेरो छातीमा मैले खाएको के भन्छ त्यो तरकारीहरू यहाँ खस्यो भने त यो कमी त मैले धुनु पऱ्यो नि, होइन दाग त मेरा लाग्छ नि। तर त्यो छैन, सरकारले गरेन भने त्यहाँ उम्रिन्छ। टोल सुधार समिति होला, अब वडा कार्यालय होला, त्यसपछि महानगर होला, त्यो कार्यालयहरूले चाहिँ ध्यान दिनुपर्ने जरुरी देखिन्छ। अब जस्तै अब वडा कार्यालयले त्यो वडा समितिहरू छ, त्यो वडा समितिहरूले पनि कमसेकम यो त हेर्नुपर्ने, उहाँहरूको दृष्टि त यहाँ पुग्नु पर्यो नि। अब हामी फुटपाथ हिँड्ने मान्छेलाई कति बिजोग छ, हामी कति अब दुर्गन्धमा हिँडिराखेका छौँ, हामीलाई त्यसको रोग लाग्छ। हामी त्यो फोहोरहरू हामी कहाँ आइराखेको हुन्छ, हाम्रो नाकहरूमा परिराखेको हुन्छ, हामी भनेको बेलामा कहिले मास्क नलाइकन हिँड्छौँ। त्यसले गर्दा हामीलाई त धेरै समस्या परेछ। हाम्रो जीवनलाई, हाम्रो यो जुन जीवन छ त्यसलाई पनि त्योसँग एकदम गाँसिएको विषय छ कि हाम्रो स्वास्थ्यसँग गाँसिएको विषय छ। त्यसले गर्दाखेरि यो चाहिँ समयमै सम्बन्धित निकायको ध्यान जाओस्। यो फुटपाथमा रहेका फोहोरहरू यो सबै हटाउनु पर्यो। बाटो साँघुरो छ, फुटपाथ भनेछ, बाटो पनि छैन, बाटो थोरै छ, गाडी आउँदा कतिखेर जिउमा चढ्ने, त एकदम डरले हामी हिँडिरहेको छ। यो बाटो चाहिँ अलिक फराकिलो गरिदिनुपर्छ। यसको लागि वडा सरकार पनि छ, नगर सरकार पनि छन्, प्रदेश सरकार पनि छन्, केन्द्रीय सरकार छ, चारैवटा सरकार मिलेर यो बाटोलाई चाहिँ राम्रोसँग चाहिँ सुधार गर्नुपर्छ जस्तो मलाई लाग्छ। यो फुटपाथ नहुँदाखेरि हामीले अब साइडमै गाडी चलाइरहेको बेला मान्छे हिँडिरहेको हुन्छन्, झट्टै स्पिडको गाडी रोक्दाखेरि ठोक्किने डर हुन्छ। हामीलाई नि स्पिडको गाडी रोक्दाखेरि हामी पनि एक्सिडेन्टमा पर्छौँ, उहाँ हिँड्ने मान्छे पनि एक्सिडेन्टमा पर्छन्। त्यो चाहिँ समस्या छ कि फुटपाथ नभएर। अब यसमा त सरकारले नै व्यवस्थापन गरिदिनु पर्यो। मान्छे हिँड्ने अलगै, गाडी हिँड्ने अलगै भयो भने दुर्घटना नि कम हुन्छ। मान्छेको दुर्घटना नि कम भयो, गाडीको एक्सिडेन्ट पनि कम भयो। त्यही रोकथाम हुन्छ फुटपाथ भयो भने। अपाङ्ग मैत्री, वृद्ध मैत्री सडक हुनुपर्छ, त्यो चाहिँ नभएको सुधार चाहिँ गर्नु व्यापक छ। यो सडकलाई चाहिँ फुटपाथको चाहिँ व्यवस्था गर्नुपर्छ। फुटपाथमा कुनै पनि किसिमको अवरोध नहुने गरी हिँड्न पाउनुपर्छ। जसले अपाङ्गलाई, वृद्धलाई, असहायलाई हिँड्न सजिलो छ भनेर यो फुटपाथको व्यवस्था राम्रो छैन। फुटपाथ बनाउनु पर्छ। अबको सडक निर्माण हुँदाखेरि फोहोर पानीलाई व्यवस्थापन गर्दै फुटपाथको पनि निर्माण गरिनुपर्छ। साइकललाई हिँड्नलाई अथवा अन्य व्यक्तिलाई हिँड्न पनि सजिलो होस् भन्नको लागि चाहिँ।
देशको सुरक्षा अंग प्रहरीलाई सांसदले खुलेआम ज्यान मार्ने धम्की दिएको घटना सार्वजनिक भएको छ। कोशी प्रदेश सांसद खगेन सिंह हाङ्गामले गुण्डा शैलीमा डीएसपीलाई ज्यान मार्ने धम्की दिएपछि उनी विवादमा तानिएका छन्। तर शक्ति केन्द्रको आडमा प्रहरी धम्काउने सांसद भने कारबाहीको दायरामा पर्न सकेका छैनन्। अभिषेक सुनारको रिपोर्ट। आफ्ना कर्मचारीलाई खुलेआम ज्यान मार्ने धम्की दिँदा पनि नेपाल प्रहरी निरीह बनेको छ। देशको सुरक्षा अंग प्रहरीमा कार्यरत डीएसपी राजन लिम्बुलाई प्रदेश सांसदले ज्यान मार्ने धम्की दिँदा प्रहरीले कारबाही गर्न नसकेको हो। कोशी प्रदेशका कांग्रेस सांसद खगेन सिंह हाङ्गामले डीएसपी लिम्बुको परिवारकै हत्या गर्ने धम्की दिएका हुन्। कस्तो लुगा लाउँछस्, तेरो बाउ आमा काठो, तेरो छोराछोरी काठो, त्यो पनि पत्ता लगाएर हामी मार्छौँ। पानी मुनि लोकल कि पानीमाथि खबरदार, सक्सेस पनि यही आइज। भदौ 21 गते फुङलिङमा आयोजित मेलामा सादा पोसाकका प्रहरीले मेला हेर्न आएका स्थानीयलाई जिस्काएको न्युमा सांसद हाङ्गाम र डीएसपी राजन लिम्बु बीच सामान्य विवाद भएको थियो। सोही विवाद चर्केपछि डीएसपी लिम्बुको परिवारले सिद्धाउने धम्की हाङ्गामले दिएका हुन्। पछिल्लो समय विवाद साम्य हुँदै गएको भए पनि जनप्रतिनिधिले प्रहरीलाई धम्की दिनु जायज मानिएको छैन। कानुन बनाउने उच्च अहोदामा पुगेका सांसदले कानुनलाई ठाडो चुनौती दिनु अमर्यादित हो। सांसद भएकै कारण शक्तिको आडमा प्रहरीलाई धम्क्याउनु राम्रो सन्देश नभएको विश्लेषकको भनाइ छ। मलाई जे परे पनि चाहिँ शक्ति प्रयोग गरेर म चाहिँ जेलमा जानु पर्दैन, म माथि कारबाही हुँदैन भन्ने चाहिँ भन्ने खालको चाहिँ सोचाइ हुन सक्छ। त्यस्तो खालको सोचाइ छ। धेरै जसो चाहिँ सांसदहरूले चाहिँ मैले जे गर्दा पनि हुन्छ भनेर चाहिँ कोही पिएलाई पिट्ने, कोही चाहिँ मन्त्री सचिवलाई नै पिट्ने, कोही सचिवलाई चाहिँ टोयलेटमा थुनिदिने हामीले मन्त्रीहरूले चाहिँ त्यो गरेको देखेका छौँ। तिनीहरू बिचरा निरीह, तर तिनको पनि उचित चाहिँ सुनवाई भएको छ, कारवाही भएको छ भने अब सांसद हुँ भन्दैमा सबै चाहिँ देशको ऐन कानुनलाई हातमा लिएर आफ्नो जथाभावी चाहिँ प्रयोग गर्न सक्ने त प्रयोग गर्ने निकाय त प्रहरी नै हो। आखिरी त्यसो उनलाई चाहिँ केही माथि भयो भने पनि उनले पक्राउनु कसलाई भन्नुपर्छ भन्दा प्रहरीलाई भन्न जानुपर्छ। प्रहरीले चाहिँ ल्याएर पक्रेर उनी माथि कसैले दुर्व्यवहार गरेछ भने पनि अब प्रहरी माथि नै उनले चाहिँ त्यसो गर्छन् भने उनको त कुनै हैसियतै छैन। आम मानिसलाई जाइ लाग्ने धम्की दिए प्रहरीले सूक्ष्म रूपमा अध्ययन र कारबाही अगाडि बढाउँछ। तर प्रहरीकै परिवार सिद्ध दिन्छु भन्ने सांसद विरुद्ध 5 दिन हुन लाग्दासम्म कुनै एक्सन नलिनु हाङ्गामको राजनीतिक पहुँच भएको विश्लेषण भएको छ। सांसद हाङ्गामको यो कदमलाई भने कांग्रेसकै नेताहरूले रुचाएका छैनन्। प्रहरीलाई धम्क्याउनु गैर कानुनी भएको भन्दै कारबाही गर्नुपर्ने कांग्रेस नेताले बताएका छन्। कुनै पनि पुलिसकर्मीलाई जानले मारिदिने कुरा बोल्नु हुँदैन। नेताले त झन् बोल्नु हुँदैन। त्यसकारण यो गलत हो। कांग्रेस होस् अथवा जुनसुकै पार्टीको व्यक्ति होस्, अराजकताले कसैलाई देशलाई कहीँ पुर्याउन सक्दैन। यो गलत हो। यसको कन्डेम गर्नुपर्छ। विवाद चर्किँदै गएपछि कोशी प्रदेश प्रहरीले भदौ 22 मा नै एसएसपीको नेतृत्वमा 4 सदस्यीय छानबिन समिति गठन गरेको थियो। उक्त समितिले अबको 4 दिनभित्रमा सबै प्रतिवेदन बुझाइसक्ने बताएको छ। तर सांसद हाङ्गामको विषयमा भने प्रहरीले त्यति खुलेर बोल्न चाहेन। त्यो अभिव्यक्ति दिएपछि भन्ने विषय होइन कि त्यो घटना राति हो। हजुर त्यो घटिसकेपछि हामीले त्यो घटिसकेपछि त्यो घटनाको के हो त, कसरी घटनाको नाम के हो भन्ने विषयमा पनि सबै विषयमा सत्तामा रहेको कांग्रेसका सांसद हाङ्गामलाई कारबाही त परको कुरा, उनको विषयमा बोल्न समेत प्रहरी डराउँछन्। यो घटनालाई माथिल्लो निकायबाट नै सामसुम पार्ने प्रयास भएको शंका उब्जिएको छ। किनभने विगतमा पनि राजनीतिक पहुँचले प्रहरी अनुसन्धानलाई प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा प्रभाव पारिरहेको घटना छरपष्ट छन्। तर सुरक्षा अंगका प्रहरीलाई नै ज्यान मार्ने धम्की दिने सांसदलाई कारबाही गर्नुपर्ने कानुनविदहरूले आवाज उठाएका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथ अभिषेक सुनार, काठमाडौँ। पछिल्लो समय डेंगी संक्रमितको संख्या बढ्दै गएको छ। जनवरी महिनामा जम्मा 130 जना डेंगी संक्रमित भएकोमा हाल सो संख्या बढेर 24,842 जनामा डेंगी पुष्टि भएको छ। स्वास्थ्य सेवा विभाग अन्तर्गतको एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाको तथ्याङ्क अनुसार सबैभन्दा धेरै सुनसरी जिल्लामा 14,228 जना डेंगी संक्रमित भएका छन्। यमुना सापकोटाको रिपोर्ट।
गत वर्ष डेङ्गीको प्रकोप फैलिए लगतै यस सम्बन्धी तथ्याङ्क सङ्कलन गरी रोकथामका लागि पहल गरिएको थियो। यो वर्ष पनि डेङ्गीको प्रकोप लगभग देशैभर फैलिएको छ। तर गत वर्ष झैँ यो वर्ष डेङ्गी नियन्त्रणका लागि आवश्यक पहल गरिएको छैन। सुनसरीको धरानबाट सुरु भएको डेङ्गी सङ्क्रमण हाल मुगु र हुम्ला बाहेक देशैभर फैलिएको छ। जनवरी महिनामा 130 जनामा फैलिएको डेङ्गीले अहिले जटिल रूप लिएको छ। स्वास्थ्य सेवा विभाग अन्तर्गतको इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाको तथ्याङ्क अनुसार जनवरी यता डेङ्गी सङ्क्रमितको सङ्ख्या 24,842 पुगेको छ, जसमा सबैभन्दा धेरै सुनसरी जिल्लामा 14,228, मोरङमा 2,254, धादिङमा 2,197 र झापामा 1,360 सङ्क्रमित भएका छन्। यसरी डेङ्गीको प्रकोप बढ्दै जाँदा व्यक्ति स्वयंले लार्वा नष्ट गर्ने अभियानमा लाग्नुका साथै लामो बाहुला भएका लुगा लगाउने, पानी जम्ने ठाउँहरू सफा गर्ने, लामखुट्टे भगाउने औषधिको प्रयोग गर्ने लगायतका विधिहरू अपनाउन विज्ञले सुझाव दिएका छन्। तर त्यही व्यक्तिगत रूपमा गर्ने हो भने चाहिँ त अब यो पुरा बाहुला भएको कपडाहरू लगाउने, त्यो मलम पाइन्छ एउटा हैन, ओडोमस भन्ने खालको एउटा चाहिँ मलम पाउँछ, जो चाहिँ अनि लगायो जस्तो गर्दनतिर भयो अनि खुट्टामा हातमातिर लगायो भने चाहिँ त्यसपछि जुन चाहिँ कपडाले नछोपिएको भाग छ त्यसमा लगायो भने त्यसको गन्धले त्यो लामखुट्टे चाहिँ नजिक आउँदैन 4-6 घण्टाको लागि भन्ने छ। त्यो चाहिँ प्रभावकारी नै छ, धेरैले चाहिँ त्यो प्रयोग गर्छन्। एउटा त त्यो गर्न सकिन्छ। अब अर्को चाहिँ अब घरमा चाहिँ हरेक घरले चाहिँ यो जुन चाहिँ झ्याल भयो ढोकाहरूमा जाली राख्नु चाहिँ अनिवार्य भइसक्यो जस्तो देखियो कि हेर्नु हेर्दाखेरि। एसिड जातको सङ्क्रमित लामखुट्टेको टोकाइबाट लाग्ने डेङ्गी रोग जुनसुकै उमेर समूहका व्यक्तिलाई लाग्ने गर्छ। यो एक प्रकारको भाइरस हो, साथै सरुवा रोग पनि हो। उच्च ज्वरो आउने, टाउको दुख्ने, पेट दुख्ने, वाकवाकी तथा बान्ता आउने, आँखाको गेडी दुख्ने, जिउ जोड्ने दुख्ने, सामान्यतया ज्वरो आएको 3-4 दिनमा बिमिराहरू देखा पर्ने लगायतका लक्षणहरू डेङ्गीको क्रममा देखिन्छन्। डेङ्गी नियन्त्रणका लागि सरकारले लार्वा खोज र नष्ट गर भन्ने कार्यक्रम सञ्चालन गरिरहेको छ। तर प्रभावकारी ढङ्गबाट यो कार्यक्रम कार्यान्वयन गर्नमा भने सरकार चुकेको विज्ञ बताउँछन्। सरकारले अब भनौँ न, यो त अब हरेक चाहिँ यो नीतिगत रूपमा खासै कामै गरेको देखिन्न अहिले। हेर्नुहोस्, सरकारले चाहिँ अब अलिकति यो चाहिँ कानुन नलगाइकन यो रोग मत्थर हुँदै हुँदैन, कानुनै चाहिन्छ। किनभने यो मान्छेको व्यवहारसँग सम्बन्धित कुराहरू कि जस्तो चाहिँ अनि टायर फाल्ने कुराहरू हैन, अनि त्यसपछि अनि चाहिँ त्यो ड्रममा अनि चाहिँ पानी भर्नुहोस् पानी, तर त्यसलाई चाहिँ राम्रोसँग छोपेर राख्नु पऱ्यो, माटाले छोपेर राख्ने हो कि अरू केले छोपेर राख्ने हो, त्यस्तो गर्ने कुराहरूमा। र अब चाहिँ अब यो बाटो खन्दाखेरि यो सडकको छेउछाउमा त्यत्तिकै खुला राखेका छन् नालीहरू, सडक विभागले खुला राखेको छ, नगरपालिकाहरूले खुला राखेका छन्। त्यो खुला राख्नु पाइँदैन नि। त्यो खुला राख्नु भनेको त लामखुट्टेलाई चाहिँ आऊ अब यहाँ आएर फुल पार भनेर चाहिँ निमन्त्रणा गरे जस्तो हुन्छ। त्यो गर्नु हुँदैन थियो, त्यसलाई चाहिँ अनि त्यो अहिले अस्ति नै अनि सरकारले चाहिँ त्यसको निर्देशन जारी गर्नु पर्थ्यो। विश्व स्वास्थ्य सङ्गठनले पनि डेङ्गीलाई जनस्वास्थ्यको एक चुनौती मानेको छ। तर सरकारले भने डेङ्गीलाई सामान्य रोग जस्तै गरी नियन्त्रणमा खासै चासो नदेखाएको विज्ञको आरोप छ। तसर्थ सरकार तथा व्यक्ति स्वयंले पनि डेङ्गी नियन्त्रणका लागि आवश्यक पहल गर्नुपर्ने देखिन्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा लिम बहादुर खत्रीका साथमा यमुना सापकोटा, काठमाडौँ। बाल विवाह अन्त्यका लागि बालबालिकाको विकास, संरक्षण तथा प्रवर्धन कार्यक्रम लुम्बिनी प्रदेशको राजधानी दाङ देउखुरीमा सञ्चालन भएको हो। 10 दिनसम्म सञ्चालन भएको तालिममा प्रदेशका 4 जिल्ला बाँकी, बर्दिया, रूपन्देही र कपिलवस्तुबाट 15 वर्ष मुनिका 70 जना बालबालिकाको उपस्थिति थियो। तालिमले समाजमा बाल विवाह कसरी रोक्न सकिन्छ र बाल विवाहका कारण जीवनमा आउने कठिनाइको बारेमा जान्न र सिक्ने मौका पाएको उपस्थित सहभागीले जनाएका छन्। बालबालिकाहरूलाई विद्यालय भर्ना गराउँछु अनि तिनीहरूलाई उच्च शिक्षासम्म पढ्नलाई सुझाव सल्लाह दिई आफ्नो गाउँ समाजमा जनचेतना फैलाउँछु कि बाल विवाह नगर्नु। बाल विवाहबाट विभिन्न असरहरू, प्रभावहरू पर्न जान्छन्, नकारात्मक असरहरू। अनि चाहिँ बाल विवाहबाट हाम्रो फाइदा नभएर धेरैभन्दा धेरै नोक्सान हुँदो रहेछ। बाल विवाह गर्नु नराम्रो हो, बाल विवाह गर्नु हुँदैन। बरु हामीले आफ्नो छोराछोरीहरूको इच्छा बुझेर तिनीहरूले के गर्न चाहेछन् त्यो बाल विवाहमा लगानी जति लगाएछौँ त्यो लगानी बरु तिनीहरूको शिक्षामा लगाउनु पर्छ। समाजमा रहेछ दाइजो प्रथा, दाइजो दिनु हो,
यदि हामीले दाइजो नदिएर आफ्नो छोराछोरीलाई उच्च शिक्षा दिउँ भने त्यो अति नै राम्रो हुन्छ। अनि उच्च शिक्षा दिएर त्यो छोरीलाई सक्षम बनाऊँ। अनि छोरीले के छोरा छोरीमा भेदभाव पनि हाम्रो समाजमा रहिरहेछ। अनि हामीले छोरा छोरीमा भेदभाव गर्नु हुँदैन, किनभने यदि हामीले छोरीलाई उच्च शिक्षा दियौँ भने छोरीले पनि छोरा जस्तै काम गर्ने हुन्छ। 10 दिनसम्म सञ्चालित कार्यक्रममा विभिन्न क्षेत्रमा काम गर्ने प्रशिक्षकले प्रशिक्षण दिएका थिए। कार्यक्रम युनिसेफको सहयोग र सिद्धार्थ सामाजिक विकास केन्द्रको आयोजनामा सम्पन्न भएको हो। सगरमाथा समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि सुडानमा सेनाले गरेको ड्रोन आक्रमणमा मृत्यु हुनेको संख्या 40 पुग्यो। मृतकको संख्या अझै बढ्न सक्ने अनुमान। र फ्रेन्चाइज फुटबल प्रतियोगिता नेपाल सुपर लिगका सबै खेल काठमाडौँमा हुने। विराटनगर सिटी एफसी प्रतियोगितामा सहभागी नहुने। सगरमाथा समाचारमा अब पालो भएको छ अर्थ समाचारको। नेपाल लाइफ इन्स्योरेन्सका बीमा अभिकर्ताले सिङ्गापुरमा नेपाली झण्डा फहराएका छन्। सिङ्गापुरमा आयोजित एमडीआरटी ग्लोबल कन्फरेन्समा सहभागिता जनाउँदै 4 जना एजेन्सी म्यानेजरहरूले अन्तर्राष्ट्रिय स्तरमा देशको झण्डा फहराएका हुन्। नेपाललाई प्रतिनिधित्व गर्दै नेपाल लाइफ इन्स्योरेन्सबाट रामचन्द्र गौतम, रमा बुढाथोकी बस्नेत, सुमली शेर्पा र नेत्र कुमारी बुढाथोकी कार्यक्रममा सहभागिता भएका थिए। अन्तर्राष्ट्रिय स्तरमा देशको झण्डा फहराउन पाउँदा आफूलाई निकै गौरवान्वित महसुस भएको उनीहरूको भनाइ छ। 27 देखि 30 अगस्तसम्म चलेको कार्यक्रममा विश्वभरिबाट लगभग 7500 जनाको उपस्थिति रहेको थियो। कम्पनीका प्रमुख कार्यकारी अधिकृत प्रवीण रमण पराजुलीले यसरी अन्तर्राष्ट्रिय स्तरमा देश र कम्पनीको प्रतिनिधित्व गर्नु गौरवको कुरा भएको बताउनु भएको छ। यस्तो एक्सपोजरले व्यक्तित्व विकासका साथै आफ्नो लर्निङ कर्भलाई माथि लैजान निकै सहयोग पुग्ने उहाँको भनाइ छ। BYD को नेपालका लागि आधिकारिक विक्रेता साइमेक्स इन्कले डल्फिन EV सार्वजनिक गरेको छ। साइमेक्सले एक कार्यक्रमको आयोजना गर्दै फ्युचरिस्टिक BYD डल्फिन गाडी सार्वजनिक गरेको हो। डल्फिन फिचरका हिसाबले आफ्नै सुविधा सम्पन्न गाडी, त्यसमा पनि थोरै मूल्य भएका कारण नेपाली बजारमा लोकप्रिय बन्ने कम्पनीले विश्वास लिएको छ। डल्फिन EV गाडीमा 44.9 किलोवाट आवर युनिटको ब्याट्री जडान भएको र 70 किलोवाट क्षमताको मोटर राखिएको कम्पनीको भनाइ छ। लिथियम आयन ब्याट्री जडान भएको यस गाडीको ब्याट्रीले एक पटकको फुल चार्जमा 340 किलोमिटर रेन्ज दिने कम्पनीको भनाइ छ। नयाँ डिजाइन र आकर्षक लुक्स रहेको यो गाडीको मूल्य 39,80,000 तोकिएको कम्पनीले बताएको छ। सगरमाथा समाचारमा अब पालो खेल समाचारको। फ्रेन्चाइज फुटबल प्रतियोगिता नेपाल सुपर लिगका सबै खेल काठमाडौँमा हुने भएको छ। आयोजक नेपाल स्पोर्ट्स एन्ड इभेन्ट म्यानेजमेन्ट कम्पनीले आइतबार विज्ञप्ति जारी गर्दै प्रतियोगिताको सम्पूर्ण खेल काठमाडौँमा हुने जानकारी गराएको हो। NSL को दोस्रो संस्करण मङ्सिर 8 गतेबाट सञ्चालन गर्ने तयारी छ। NSSले देशको पछिल्लो बिग्रदो आर्थिक अवस्थाको कारण देखाउँदै सबै खेल काठमाडौँमा गर्ने निर्णय गरेको हो। सगरमाथा समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक।
स्टन्टबाजी छाडेर जनताको समस्या समाधान गर्न सरकारलाई एमाले अध्यक्ष ओलीको सुझाव। सरकारले कुनै चासो नलिँदा कांग्रेस नेतामाथि खुकुरी प्रहार भएको बनाए। प्रधानमन्त्री दाहालद्वारा श्रम आप्रवासनका विषयमा नेपाली कूटनीतिक नियोगका प्रमुखसँग छलफल। वैदेशिक रोजगारीका क्रममा नेपालीले भोग्नु परेको विभिन्न समस्याको बारेमा जानकारी। सद्भाव र सहिष्णुताको मौलिक विशेषतामा आक्रमण गर्ने प्रयास भइरहेको भन्दै सचेत रहन गृहमन्त्री श्रेष्ठको आग्रह। मौलिक परम्परा बिगार्न खोज्ने षड्यन्त्रलाई सफल हुन नदिने स्पष्ट। राप्रपाले भदौ 27 गते काठमाडौँमा बृहत विरोध सभा गर्ने। भ्रष्टाचारमा संलग्न उच्च राजनैतिक नेतृत्वलाई छानबिनको दायरामा ल्याउन माग। र फ्रेन्चाइज फुटबल प्रतियोगिता नेपाल सुपर लिगका सबै खेल काठमाडौँमा हुने। विराटनगर सिटी एफसी प्रतियोगितामा सहभागी नहुने। औसत सगरमाथा समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha.tv नेपालमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर नेपालको गौरव नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।